आजको सेवामा भाग लिनुहुने आशा मण्डलीका विश्वासका साथसाथै अनलाइनको माध्यमबाट भाग लिनुहुने मित्रहरू सबैलाई म भोजराज भट्टका तर्फबाट जय मसीह। आशा छ परमेश्वरले आजको वचनबाट हामीसँग बातचित गर्नुहुनेछ। हुन त व्यक्तिगत रूपले पुलपिटबाट यहाँको सामनेमा सेवा गर्न पाउँदा त्यसको छुट्टै प्रकारको आशिषमय माहौल हुन्थ्यो। तापनि आजको यो विषम परिस्थितिमा अनलाइनकै माध्यमबाट भए पनि यहाँहरूसँग यस किसिमले परमेश्वरको वचन लिएर आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। हाम्रो गुवाहाटीका आशा मण्डलीका विश्वासीहरू पनि त्यस्तै किसिमले सेवाको अनुभव गरिरहेका छन् र अहिले काठमाडौँ नेपालका विभिन्न क्षेत्रमा र देश विदेशबाट पनि हामी यो प्रविधिको सहायताबाट यसरी परमेश्वरको वचनमा भाग लिन पाउनु पनि यो ठुलो आशिषको कुरो नै हो। त्यसै हिसाबले आज सबैलाई म यो वचनको खण्डमा ध्यान दिनको लागि आग्रह पनि गर्दछु। किनभनेदेखि आज म याकुबको किताबबाट यहाँको सामनेमा केही कुराहरू राख्न चाहन्छु। नयाँ नियममा याकुबको किताबको स्थान जस्तो पुरानो नियममा हितोपदेशको स्थान छ त्यस्तै छ। जसरी हितोपदेशमा धेरै विषयको बारेमा बयान गरिएको छ, ज्ञानका कुराहरू गरिएको छ, त्यस्तै किसिमले याकुबले, यीशुका भाइ याकुबले पनि नयाँ नियममा आफ्नो छोटो पत्रमा धेरै विषयहरू उल्लेख गर्नुभएको छ। धेरै विषयहरू समावेश गरेर आफ्ना विश्वासीहरूलाई उत्साह दिन त्यो लेख्नु भएको थियो। तिनकै विषयहरू मध्येको एउटा मुख्य विषय यहाँको सामनेमा म प्रस्तुत गर्न चाहन्छु। त्यो चाहिँ हो विश्वास बिनाको काम बिनाको विश्वास मरेतुल्य हुन्छ। फेथ विदाउट वर्क इज डेड। यो याकुबको निम्ति निकै महत्त्वपूर्ण विषय छ र यो किताबलाई लामो समयसम्म बाइबल विद्वानहरूले पचाउन सकेका थिएनन्। किनभनेदेखि यसले भन्छ काम बिनाको विश्वासको काम छैन भनेर। तर पछि गएर याकुबको मनासे बुझेपछि आज यो अत्यन्त महत्त्वपूर्ण पुस्तकहरूमा पर्दछ। काम बिनाको विश्वास मरेतुल्य हुन्छ र सायद याकुबले आफ्ना दाइ यीशु प्रभुले दिएका वचन सुनेको पनि थियो र पछि गएर अरू प्रेरितहरूसँग समय बिताउँदै जाँदाखेरि अरू प्रेरितहरूले पनि यीशु प्रभुका वचन प्रचार गरेको सुनेको हुनुपर्छ। किनभनेदेखि प्रभु येशूले पनि धेरै पटक आफू कहाँ सहायता माग्नको लागि आएका मानिसहरूलाई भन्नुभएको छ, तिमीहरूको विश्वास अनुसार होस्, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै होस्। र अर्को ठाउँमा त प्रभुले दुई तीन ठाउँमा प्रभुले भन्नुभयो विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। त्यति मात्र नभएर विश्वास गर्नेका निम्ति पनि कुनै कुरा असम्भव छैन भनेर उहाँले सुसमाचारमा स्पष्ट रूपले बताउनु भएको छ। त्यसै विचारलाई म यहाँको सामनेमा प्रस्तुत गर्न चाहन्छु र भन्न चाहन्छु कि यो विश्वास केवल मुक्तिसँग मात्रै सरोकार राख्ने विषय नभएर हाम्रो विश्वासले मुक्ति पाइसकेपछिको पवित्र जीवन जिउनको लागि पनि त्यति नै ठुलो भूमिका खेल्दछ। जसरी विश्वास बिना हामी ख्रीष्ट येशूमा मुक्तिको अनुभव गर्न सक्दैनौँ, त्यस्तै किसिमले विश्वास बिना ख्रीष्ट येशूमा पवित्र र आशीषित जीवन पनि सम्भव छैन। जसरी येशूमा विश्वास गरेर हामीले अनन्त जीवन पायौँ, त्यस्तै किसिमले येशू प्रभुमा, उहाँको वचनमा र पवित्र आत्माको काममा हामीले विश्वास गर्छौँ भनेदेखि हाम्रो जीवनमा पवित्रता र आशिषपूर्ण जीवन हामी उपभोग गर्न सक्छौँ। त्यो विषयलाई अगाडि लैजानको लागि म याकुबकै किताबको 1 अध्यायको 19बाट 25सम्म पढ्छु। तपाईसँग बाइबल छ भने हेर्नुहोस्, हैन भने सुन्नुहोस्। पछि गएर यो भिडियो फेरि हेरेर पनि यसमा तपाईँले अझ बढी मनन गर्न सक्नुहुनेछ। त्यति बेलामा बाइबल पल्टाउनुहोला। अहिलेलाई सुन्नुहोस्। मेरा प्रिय भाइहरू, यो भाइहरू भन्दाखेरि बहिनीहरू पनि त्यहाँ समावेश हुन्छन्। अडेल्फोस भन्ने शब्दमा विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरू सबै समावेश छन्। यो कुरा जान
प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। अब यो हृदयमा रोपिएको वचन भन्ने बित्तिकै सायद याकुबले विश्वासीहरूलाई नै यो भन्दै हुनुहुन्छ, जसको मुक्ति भइसकेको छ। हृदयमा वचन छ, अब त्यो वचनलाई धारण गर भनेको छ, अर्थात् त्यसलाई कार्यरत बनाओ, काम गर्ने बनाओ। एक्टिभेट यो फेथ थ्रु एक्सन। धारण गर, माला लगाओ, देखाओ, बाहिर देखाओस्। मानिसले तपाईँ र मेरो भित्रको विश्वासलाई कामद्वारा बाहिर देखुन्। यदि त्यस्तो गरेको खण्डमा यसै भन्नुहुन्छ, नम्रतापूर्वक हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर। यहाँनिर अलिक घोरिन मन लाग्यो। यो परमेश्वरको वचनले जे भनेको छ त्यसलाई सिरोपर गर्नु, त्यसको अधीनमा जानु, त्यो व्यक्तिलाई मात्र सजिलो हुन्छ जसले आफूलाई नम्र बनाउँछ परमेश्वरको सामनेमा। याकुबले पछि पनि भन्नुहुनेछ, जसै यहाँनिर उहाँले यसरी भन्नुभएको छ 7 पदमा 4को 7मा, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिसहरू तिमीहरूका हृदय शुद्ध पार। दुखी हो, शोक गर र रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। 4को 8 पदमा 10 पदमा 7बाटै पढ्नुभयो भनेदेखि परमेश्वरको नजिक आओ, परमेश्वरको सामनेमा विनम्र तुल्याऊ, प्रभुको सामनेमा आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। अब यहाँनिर चाहिँ तिमीहरूका हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक धारण गर र जसले माफ गर्नुहोस्, तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर र जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। अब यो प्राणलाई भनेर त्यहाँ फेरि अनावश्यक रूपले समावेश गरेको छ, तिम्रो उद्धार गर्न सक्छ भनेको। परमेश्वरको वचनलाई जब हामीले नम्रतापूर्वक सिरोपर गरेर स्वीकार गर्छौँ र त्यस अनुसार आफ्नो जीवन जिउन थाल्छौँ भनेदेखि हाम्रो उद्धार हुन्छ। प्राणको मात्र होइन, हाम्रो शरीरको, हाम्रो परिस्थितिहरूबाट पनि। शैतानको बन्धनमा छौँ कि आफ्ना कुलत र खराब आदतको बन्धनमा छौँ कि गरिबी, रोग, ब्याज, कस्तो खालको सामाजिक बन्धनमा छौँ, जुनसुकै बन्धनबाट हामीलाई मुक्ति चाहिएको छ, यदि परमेश्वरको वचनलाई हामीले नम्रतापूर्वक स्वीकार गरेको खण्डमा त्यो वचनले हामीलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैले आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्था, अब हेर्नुहोस् है, उद्धार गर्नेछ, बन्धनबाट मुक्ति दिनेछ, यहाँ स्वतन्त्रता दिने व्यवस्था परमेश्वरको वचन, जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ, ऐनामा हेरे परमेश्वरको वचनलाई ऐनासँग पनि तुलना गर्छ याकुबले, र यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ। वचनले जस्तो हराएको छ त्यस्तो गर्ने हुन्छ, त्यसले चाहिँ आफूले गरेका काममा आशिष पाउनेछ। परमेश्वर, दुईटा कुरा याद गर्नुहोस्, विश्वास र काम सँगसँगै जानुपर्ने हुन्छ हाम्रो जीवनमा। काम बिनाको विश्वास मरेतुल्य, त्यसको कुनै उपलब्धि छैन। यहाँ याकुबले भन्नुहुन्छ, हाम्रो हृदयमा रोपिएको वचनलाई हामीले नम्रतापूर्वक धारण गरेको खण्डमा त्यसले हाम्रो उद्धार गर्नेछ, एउटा कुरो। दोस्रो कुरो, यो हृदयमा रोपिराखेको परमेश्वरको व्यवस्थामा हामी निरन्तर लागिराख्यौँ, हेरिराख्यौँ र त्यस अनुसार काम पनि गऱ्यौँ भनेदेखि त्यसपछि हामी जे पनि गर्दछौँ त्यसमा आशिष पाउँदछौँ। यो सुन्दा त राम्रो लाग्छ, सुन्छौँ पनि हामी, तर 22 पदमा भने जस्तै फेरि सुनेर एक कानले सुने अर्को कानले उडाइदिने काममा चाहिँ व्यवहारमा पनि नउतार्ने त्यो मान्छेले आफूलाई धोका दिन्छ। त्यो चाहिँ ऐनामा हेर्छ, जान्छ, फेरि आफ्नो अनुहार कस्तो थियो बिर्सिहाल्छ। त्यो हुनुको मुख्य कारण चाहिँ विश्वासको कमी हो। विश्वास जब कमजोर हुन्छ त्यसपछि काम पनि त्यहाँ आउँदैन। तर केवल विश्वास त भन्छ तर काम चाहिँ छैन भने त्यहाँ विश्वासै छैन भने पनि हुन्छ। यदि परमेश्वरका वचनमा हामी विश्वास साँच्चै गर्छौँ भनेदेखि त यो विश्वासले काम उत्पन्न गराइहाल्छ।
तर काम छैन भनेदेखि यो विश्वास मर्यो, यो निष्क्रिय छ, यो काम छैन। जीवित विश्वास तपाईमा छ भनेदेखि त्यसले काम उमार्छ। परमेश्वरको वचन तपाईँ सुन्नुभयो, त्यसपछि त्यसअनुसार काम गर्नुभयो भनेदेखि तपाईँको उद्धार भयो र तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा आशिष पनि आयो। त मित्र, तपाईँ र मेरो जीवनमा पवित्रताको लागि पनि कुरा त्यही फोहोर मैला हटाउनु पर्यो। आफ्नो जीवनमा असत्य कुराहरूलाई हटाउँदा पर्यो। अशुद्ध कुराहरूलाई हटाउँदाखेरि त्यो पनि काम नै हो। परमेश्वरको वचन बेसरी सुन्यो, चर्चमा आएर पनि वचन सुन्यो, बाइबल पनि पढ्यो, तर घरमा गएपछि जाँड खानेले जाँड खाएको खाएछ, श्रीमती कुट्नेले श्रीमती कुटेको कुटै छ, श्रीमानलाई सराप्ने श्रीमतीले सरापेको सरापै छ। यो काम लागेन। यो त्यो विश्वासै हो, त्यो त मरेको विश्वास। त्यसको अब कुनै फाइदा छैन। त यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको उद्देश्यको काम हुने हो, हामीले उद्धार पाउने हो, पापबाट उद्धार पाउने हो भनेदेखि रोग व्याजबाट उद्धार पाउने हो, गरिबीबाट उद्धार पाउने हो, सामाजिक कुरीतिबाट उद्धार पाउने हो, मानसिक तनावबाट उद्धार पाउने हो, परिस्थितिहरूबाट उद्धार पाउने हो र त्यसपछि आफूले गरेका हातका मेहनतमा आशिष पाउने हो भनेदेखि हामीले परमेश्वरको वचनलाई नम्रतापूर्वक स्वीकार गर्नु पर्यो र त्यसले भनेअनुसार पहिला चाल्नु पर्यो र त्यस्तो व्यक्तिको जीवनमा परमेश्वरले अवश्य पनि आफ्नो उद्देश्यको काम गर्नुहुन्छ। यहाँनिर के चाहिँ हामीले बिर्सनु हुँदैन भने मित्र, यीशु प्रभुले र परमेश्वरको वचनले उत्पत्तिदेखि प्रकाशसम्म हामीले पढ्यौँ भनेदेखि परमेश्वरले हाम्रो लागि गजबको योजना बनाउनु भएको छ। अर्थात् परमेश्वरको वचनमा जब हामी हेर्छौँ भनेदेखि हाम्रो जीवनको चित्र हामी देख्दछौँ। त्यहाँनिर तस्बिर बनाएर राखेको छ प्रभुले हाम्रो जीवनको बारेमा। जब तपाईँ बाइबललाई हेर्नुहुन्छ त्यहाँ तपाईँले विगतको आफ्नो तस्बिर हेर्नुहुन्छ, वर्तमानलाई पनि देख्नुहुन्छ, भविष्य पनि देख्नुहुन्छ। त त्यो परमेश्वरले हाम्रो लागि कोरिएको चित्रलाई जब हामी हेर्दछौँ त्यसलाई विश्वास गर्छौँ या गर्दैनौँ। पहिलो कुरो जसै पहिलो कोरिन्थी 2:9-10 पावलले भन्नुहुन्छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मगजमा पनि नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। त त्यो वचन जब हामी त्यस्तो प्रकारको भावना परमेश्वरको वचनले हाम्रो बारेमा व्यक्त गर्दछ, जसै रोमी 8:32 पावलले भन्नुहुन्छ, यदि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई त बाँकी राख्नु भएन भनेदेखि कि उहाँ सँगसँगै अरू सबै असल थोक हामीलाई दिनुहुने छैन र अवश्य दिनुहुनेछ। अनि जसै हामी मत्ती 6 गएर हेर्दछौँ, प्रभुले भने आकाशका चराचुरुङ्गीलाई हेर, जङ्गलका लिली फुलहरूलाई हेर, तिनीहरूलाई परमेश्वरले त्यस्तो किसिमले खुवाउनुहुन्छ र पहिराउनुहुन्छ भनेदेखि के तिमीहरू ती भन्दा उत्तम छैनौ र ए अल्पविश्वासीहरू, तिमीहरू किन शङ्का गर्छौ? यो त संसार परमेश्वरलाई नचिन्ने मानिसले गर्दछन्, तर तिमीहरू चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र त्यसपछि यी सबै तिमीहरूलाई के खाउँला, के लाउँला, के पिउँला, भौतिक आवश्यकताको पुरा गर्ने जिम्मा परमेश्वर आफैले लिनुभएको कुरो हामी त्यहाँ देख्दछौँ। भने यस्तो तस्बिर परमेश्वरले हाम्रो लागि कोरेको छ भने त्यसलाई देख्दाखेरि तपाईँ कसरी प्रतिक्रिया जनाउनुहुन्छ? के तपाईँ हो रहेछ प्रभु धन्यवाद, ओ परमेश्वर तपाईँले मलाई यति साह्रो प्रेम गर्नुभयो कि मैले कहिले चिताउँदै नचिताएको कुरा त्योभन्दा पनि उत्तम तपाईँले मेरो लागि सोच्नु भएको रहेछ, मैले कहिले नदेखेका कुराहरू पनि तपाईँले मलाई तयार गर्नुभएको रहेछ, कानमा नै नसुनेका कुरा प्रभु तपाईँले आज प्रकट गर्नुभएको रहेछ, म तपाईँलाई धन्यवाद दिँदछु। हे परमेश्वर, तपाईँ कस्तो गजबको आफ्नो एकमात्र पुत्र त तपाईँले मलाई मेरो लागि बाँकी राख्नु भएन भनेदेखि जब यो संसारका यी सानातिना भौतिक कुराले मलाई कहाँ दुःख दिन सक्छ त? तपाईँले मेरा सारा आवश्यकता पुरा गर्नुहुन्छ। त्यसपछि तपाईँ मलाई यति वास्ता र फिक्री गर्नुहुन्छ प्रभु, अवश्य पनि म अब पेटको लागि पनि बाँच्दिनँ, म खाना र पिउनको लागि पनि म चिन्ता र फिक्री गर्दिनँ, म त तपाईँको राज्य खोज्न चाहन्छु प्रभु, म तपाईँको धार्मिकता खोज्न चाहन्छु, म तपाईँमा रमाउन चाहन्छु। त्यस्तो प्रकारको प्रतिक्रिया त्यो व्यक्तिले मात्र व्यक्त गर्दछ जसले परमेश्वरले कोरेको चित्रलाई स्वीकार गरेर विश्वास गर्छ र भन्छ यो मेरो जीवनमा सम्भव छ। परमेश्वरले मेरो जीवनमा मेरो यी क्षेत्रमा उद्देश्यका काम गर्न सक्नुहुन्छ भन्ने प्रकारको विश्वास भएको व्यक्तिले त्यसपछि काम पनि गर्छ। त्यो काम चाहिँ परमेश्वरको खोजी, परमेश्वरको राज्यको खोजी, परमेश्वरको धार्मिकताको खोजी। अनि यहाँ यो याकुबकै किताबकै
22 पद 21 पद, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन जति पनि फोहोर छ, अब त्यो फोहोरी यो हृदय त परमेश्वरको वासस्थान हो। अब है प्रभुको वचनले भन्छ तपाईँ र म परमेश्वरका मन्दिर हौँ, पवित्र आत्मा हामीभित्र बस्नुहुन्छ भनेपछि जब तपाईँ विश्वास गर्नुहुन्छ नि, त्यसपछि त्यो विश्वास काममा परिणत हुन्छ। ओहो प्रभु, यस्तो गजबको मन्दिरलाई मैले कहाँबाट यस्तो कसिङ्गरहरू यहाँ फोहोर मैला घिनलाग्दा कुराहरू आउन दिएको थिएँ, यसलाई त म हटाउँछु भनेर तपाईँ काम गर्न थाल्नुहुन्छ। तपाईँको पाइला तपाईँ अग्रसर हुनुहुन्छ। हुनसक्छ चट्ट एकै दिन तपाईँमा सारा पवित्र जीवन आउन नसक्छ होला, तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँ आफ्नो घरलाई शुद्ध पार्नुहुन्छ, सफा गर्नुहुन्छ। जसै हामी यहाँ बसोबास गर्दाखेरि मेरो सासूआमा यहाँ बस्नुहुन्थ्यो र बुढीआमालाई एक्लै गाह्रो थियो। यो घर, यो कम्पाउन्ड एकदमै जङ्गलले भरिएको थियो, झाड कसिङ्गर थियो, अनि यता पनि भत्केको उता पनि भत्केको, वाल पनि यता नभएको त्यता नभएको, हेर्दाखेरि त बडो काले लाग्दो थियो हामी आउने बेला। तर म र मेरो बुढीले बिस्तारै बिस्तारै यो घरमा झाड कसिङ्गरहरू निकाल्यौँ, अलिकति टुटेफुटेको ठाउँमा बनाउन थाल्यौँ, भत्केको वाल लगाउन थाल्यौँ, फुलहरू रोप्न थाल्यौँ र बिस्तारै बिस्तारै श्रीमतीले तरकारी रोप्न थाल्यो, अनि रङ रोगन पनि अलिअलि गऱ्यौँ। अहिले आएर हेर्दाखेरि गजब राम्रो देख्छ। त्यो बेलाको घर र अहिलेको घर हेर्दाखेरि आकाश पातालको फरक छ। हुन त त्यही घर हो, त्यही छाना हो, त्यही पर्खाल हो, त्यही कम्पाउन्ड हो, तर हामीले काम गऱ्यौँ, हामीलाई यहाँ बस्नु छ, यो हाम्रो हो, यहाँनिर हामीले बस्दाखेरि एउटा सफा सुग्घर गर्नुपर्छ भनेर दिनदिनै अलिकति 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 गरेर यहाँ यस्तो रमाइलो वातावरण भएको छ आज। त्यस्तै किसिमले एउटा विश्वासीले जब साँच्चै परमेश्वरले दिएका वचनमा विश्वास गर्छ र भन्छ ओहो साँच्चै प्रभु यो त पवित्र आत्मा बस्ने मन्दिर पो हो त, यहाँ तितोपना, घृणा, रिस, कलह, अशुद्ध बोली, अशुद्ध नजर, यो त सुहाउँदैन त प्रभु भनेर तपाईँ बिस्तारै बिस्तारै त्यसलाई काट्न थाल्नुहुन्छ र पवित्र आत्मासँग पनि सहायता माग्नुहुन्छ। हे पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, आउनुहोस् यीशु प्रभुको लागि भए पनि यो मन्दिरलाई सजाउनुहोस् प्रभु भनेर तपाईँ पवित्र आत्मालाई बोलाउनुहुन्छ र बिस्तारै पवित्र आत्माको फल फल्न थाल्यो। हिजो अस्ति तपाईँ घृणाले भरिएको व्यक्ति थियो, अब तपाईँमा प्रेम उत्पन्न हुन थाल्यो। हिजो अस्ति तपाईँ सबैबाट मागेर मागेर आफ्नो मात्र स्वार्थ थियो, आज तपाईँलाई दिन मन लाग्छ। हिजो अस्ति मण्डलीमा पास्टरले दशांशको बारेमा प्रचार गर्ने बित्तिकै तपाईँलाई रिस उठेर आउँथ्यो, आज त तपाईमा दशांश मात्र होइन, जब तपाईमा हातमा पैसा आउँछ अथवा प्रभुले आशिष दिनुहुन्छ त 20वां अंश 30वां अंश पनि दिएर प्रभुको राज्यमा आफ्नो योगदान दिन चाहनुहुन्छ। किनभनेदेखि तपाईले विश्वास गर्नुभयो कि तपाईँ परमेश्वरको आत्माको मन्दिर हो र तपाईँ परमेश्वरको राज्य र धार्मिकता खोज्न थाल्नुभयो भनेदेखि काम देखा पर्यो। तर दुःख लाग्दो कुरो आज धेरै मानिसको विश्वास मरिसकेको छ भित्र। यीशुमा मुक्ति पाएछ तर तिनले कहिले पनि काम गरेनन् अनि त्यो मरेतुल्य भएको छ। त्यो विश्वासको कुनै काम छैन, जसको कारण जीवनमा विभिन्न खालका कसिङ्गरहरू उम्रेका छन्। कहिले पनि खान पनि पुगेन, लाउन पनि पुग्दैन। बिरामीको बिरामी नै मानिसको सामनेमा इज्जतको सट्टा अपमान मात्रै हुन्छ। बाहिर जाँदा भित्र आउँदा हामी हर क्षेत्रमा अशान्तिपूर्ण जीवन बिताएका छौँ। भन्छौँ फेरि क्रिस्चियन, जान्छौँ पनि चर्चमा, बाइबल पनि पढ्छौँ, प्रार्थना पनि गर्छौँ, तर हामीले गर्नुपर्ने कर्तव्य हामी गरिरहेका छैनौँ। त्यसलाई अझ बुझ्नको लागि हामी 2 अध्यायको 14 पदबाट पढ्दा राम्रो हुन्थ्यो, तर म 18 पदबाट पढ्छु, माफ गर्नु 20बाट पढ्छु। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ। जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। अब्राहमको विश्वास र काम सँगसँगै गएको यहाँ उल्लेख गरिएको छ। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो,
अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। अब्राहमले परमेश्वरलाई विश्वास गर्यो र उनी धर्मी र परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। अब्राहमको कुरो गर्दाखेरि हेर्नुहोस्, जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, उनी त्यति बेलामा कल्दीहरूको देशमा बस्दथे। अब्राहम आऊ, तिम्रो घर, तिम्रो आफन्तहरूको सबै तिम्रो स्थानबाट तिमी अब निस्केर आऊ भन्दाखेरि कहाँ जाने अब्राहमलाई थाहा थिएन, तर उनी निस्केर गए, विश्वासको पाइला चाले। त्यसपछि उत्पत्तिकै 12, 15 र 17 अध्यायमा आएर हामी देख्दछौँ कि कसरी परमेश्वरले तिनलाई सन्तानको प्रतिज्ञा गर्नुभयो। आफू 100 वर्षको उमेरमा पुगिसक्दा पनि विश्वास गरेर त्यो तिनको निम्ति धार्मिकता गनियो। तर त्यो विश्वासलाई आज प्रमाणित गर्न हामी उत्पत्ति 22 अध्यायमा जानुपर्छ। उत्पत्ति 22 अध्यायमा आइपुग्दाखेरि यति बेलामा परमेश्वरले अब्राहमलाई सन्तान दिनुभएको थियो। इसाकको जन्म भइसकेको थियो। इसाक 16-17 वर्षको भइसकेको थियो। तर एक दिन अब्राहमलाई परमेश्वरले भने, अब्राहम, तिम्रो एकमात्र छोरा इसाकलाई लगेर अब मोरियाको पर्वतमा बलि चढा भन्दाखेरि यति बेलामा अब्राहमको वास्तविक विश्वासको जाँच हामी देख्दछौँ। र अहिले चाहिँ हुन त 15 अध्यायमा र 17सम्म आइपुग्दाखेरि कहिलेकाहीँ अब्राहम गनगन गर्थ्यो, कहाँ छ प्रभु, खै त तपाईँले भन्नुभएको यस्तै यस्तै भनेर गनगन गर्यो। एकपल्ट त गल्ती गरेर इस्माइललाई पनि जन्म दियो। तर जब 22 अध्यायमा त्यति बेलासम्म अब्राहम परमेश्वरमा यति भर पर्ने खालको व्यक्ति भइसकेको थियो, उसको विश्वासमा विकास आइसकेको थियो र एक शब्द पनि परमेश्वरसँग वार्ता नगरेर, बातचित नगरेर, गनगन नगरेर झोली झिम्टा तयार गरेर छोरालाई भन्छ, ल छोरा, हामी मोरियाको पहाडमा परमेश्वरलाई बलि चढाउन जाउँ। अनि जाँदाखेरि इसाकले सोच्छ, बुवा हामीसँग दाउरा पनि छ, सबै कुराहरू छन्, तर बलिको बोका चाहिँ खै भन्दाखेरि अब्राहमले भन्छ, परमेश्वरले जुटाउनुहुन्छ। र नभन्दै अब्राहमलाई इसाकलाई वेदीमा राखेर झन्नै बलि चढाइसकेको थियो। र त्यो हेर्दाखेरि हामीलाई लाग्छ, अब्राहम त कस्तो साह्रो सुरिलो मान्छे, कस्तो विश्वास गर्न सकेको होला, होइन? रोमी 4 अध्यायमा आएर हामी हेऱ्यौँ भनेदेखि त्यहाँ देख्दछौँ, होइन, अब्राहमलाई सजिलो थिएन। त्यो आफू बसेको ठाउँबाट मोरियाको पर्वतमा गएर इसाकलाई बलि चढाउनको लागि प्रत्येक पाइला चाल्दाखेरि अब्राहमलाई कम्ती गाह्रो भएको कुरो रोमीको 4 अध्यायले बताउँदछ कि उनी आफ्नो विश्वासमा अडिग भएर बसे, त्यसलाई हल्लिन दिएनन्, उनी धर्मराएनन्। परमेश्वरका प्रतिज्ञालाई उनले समातेर आफ्नो पाइला गाडेर राखेको कुरो त्यहाँ देख्दछौँ। र अन्तिममा जब त्यो माउन्ट मोरियामा आइपुगुन्जेलसम्म हरेक पाइलामा परमेश्वरको सामनेमा आफ्नो विश्वास जाहेर गर्दै थिए अब्राहम। र हिब्रू 11 अध्यायले आएर त्यसपछि उनको विश्वासको बयान गरेको छ र भन्छ कि अब्राहमको विश्वास यस्तो गजबको थियो कि उनलाई थाहा भयो कि परमेश्वरले मरेकाहरूबाट पनि जीवन दिन सक्नुहुन्छ। मैले मेरो छोरालाई बलि चढाएको खण्डमा प्रभुले त्यसलाई फेरि बौरी उठाउन सक्नुहुन्छ भन्ने विश्वास अब्राहममा भएको कुरो हिब्रूको लेखकले हामीलाई बताउनुहुन्छ। र त्यसै कारण मित्र, जब अब्राहमले इसाकलाई मार्नै लाग्दाखेरि परमेश्वरको आवाज तिनलाई आउँछ र परमेश्वरले रोक्नुहुन्छ। ए अब्राहम, रोक, मलाई थाहा छ तिमी कति ममा विश्वास गर्दो रहेछौ। मैले भनेका वचन तिमीले कति इमान्दारिता साथ बडो भयपूर्ण तरिकाले पालन गर्नको लागि आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राखेनौ अब्राहम, धन्य तिमी। त्यसै कारण बाइबलले भन्छ अब्राहम परमेश्वरको मित्र। तपाईँ परमेश्वरको मित्र बन्न चाहनुहुन्छ? तपाईँ आफ्नो जीवनमा परमेश्वरले जुटाएको देख्न चाहनुहुन्छ? जसै अब्राहमले त्यो इसाकलाई बलि चढाउनबाट रोक्यो, यसो फर्केर हेर्दाखेरि एउटा झाडीमा थुमा अड्किएको देख्दछ र पछि परमेश्वरलाई त्यो थुमा उसले बलिदान स्वरूप चढाउँदछ र त्यो पहाडको नाम नै यहोवा यिरे, परमेश्वर जस्तो जुटाउनुहुन्छ भन्ने राखियो। विश्वास र काम सँगसँगै जब हामी जीवनमा जान्छन् भनेदेखि हामी कहिले पनि हारेको व्यक्ति बन्दैनौँ मित्रहरू। हाम्रो जीवनमा परमेश्वरले उद्योगको काम गर्नुहुनेछ। तपाईँ र मैले जसरी मुक्ति पाएर स्वर्गको जीवनको पुस्तकमा हाम्रो नाम लेखिएको छ, त्यस्तै किसिमले यसै संसारमा रहन्जेलसम्म पनि हामी पवित्र जीवन बिताउनका साथसाथै आशिषपूर्ण जीवन पनि हामी बिताउनेछौँ।
परमेश्वरको वचनले दिएका सारा प्रतिज्ञाहरू येशू ख्रीष्टमा आमेन भएको कुरो हामी पढ्न पाउँछौँ मित्रहरू। तर आज कतिपय विश्वासीहरू आफ्नो काम गर्न मान्दैन, आफ्नो कर्तव्य विश्वास त भन्छन् तर आफ्नो कर्तव्य पालन गर्दैनन्। पूर्ण फोहोरी जीवन फोहोरी नै छ, घिनलाग्दो जीवन घिनलाग्दो नै छ। तर त्यस्तो अवस्थामा त्यो विश्वासको कुनै काम छैन। तर तपाईँ यदि विश्वासी हो भनेदेखि काम पनि अगाडि जानुहोस् र काम गर्नुभन्दा पहिला विश्वास चाहिँ अवश्य हुनुपर्छ। विश्वास बिना त कामको कुनै अर्थै भएन। तर त्यो व्यक्तिको जीवनमा काम देखा पर्छ जसको साँच्चै विश्वास जीवित छ, मरेको छैन। जीवित विश्वासले काम देखाउँछ भन्न खोजेको हो। दोस्रो कुरो वेश्या राहाबको बारेमा यहाँ यसरी भनेको छ 25, यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन् तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अब्राहम त ल ठिक छ अलि बुढोपाको धर्मीजन थियो, यहाँ एउटा वेश्यालाई पनि समावेश गरिएको छ ताकि हामी तपाईँ जसको जीवनमा यस्ता घटनाहरू छन् जो हामी कहिलेकाहीँ आफूलाई विश्वासै लाग्दैन, परमेश्वरले त मेरो जीवनमा के गर्नुहुन्छ होला र, म त साह्रै गइगुज्रेको मानिस, मैले त साह्रै भुल गरेको छु, मैले त साह्रै पाप गरेको छु, मेरो जीवनमा त यो त सम्भव छैन होला जस्तो पनि लाग्न सक्छ तपाईहरु मेरो जीवनमा। त्यही नलागोस् भन्ने उद्देश्यले अब्राहम एउटा धर्मी व्यक्तिका साथसाथै राहाब एउटा वेश्यालाई पनि हाम्रो सामनेमा प्रस्तुत गरेर याकूबले भन्दै हुनुहुन्छ, हेर यदि तिमी साँच्चै परमेश्वरका प्रतिज्ञामाथि विश्वास गर्न सक्छौ र त्यसअनुसार काम गर्छौ भनेदेखि तिम्रो जीवनमा उद्धार आउनेछ र तिम्रो हातको मेहनतमा आशिष आउनेछ। राहाबको भविष्य परिवर्तन भयो। अब तपाईं जतिजनाले राहाबको बारेमा थाहा छैन होला, तपाईं गएर हेर्नुहोस् यरियोको पर्खालमा कसरी उनले आफ्नो घरमा आएका यहोशूले पठाएका दूतलाई स्वीकार गरेकी थिइन्। त्योभन्दा पहिला उनले सुनेकी थिइन् परमेश्वरको बारेमा, ओहो इजरायलीहरूका परमेश्वर त महान हुनुहुन्छ भनेर। अनि उनलाई थाहा भयो कि अब यरियोका राजाको खैर छैन, यहाँका मानिसको अब यो जतिसुकै ठुलो पर्खाल भए पनि परमेश्वरले अवश्य पनि यो शहरलाई नष्ट गर्नुहुनेछ, उहाँको सामनेमा कोही पनि खडा हुन सक्दैन भनेर सुनेको थियो र त्यो विश्वास पनि गरेको थियो। जब ती दूतहरू तिनको घरमा आए उनले आफ्नो विश्वासलाई जाहेर गरेर आफ्नो ज्यानको बाजी लगाएर तिनलाई लुकाएर राख्छन् र त्यसको फलस्वरूप यरियोको शहर नष्ट भयो, त्यहाँका मानिसहरू नष्ट भए, तर राहाब र उनको परिवार बाँच्यो। र बाँच्ने मात्र हैन, पछि गएर उनको जीवनमा प्रभुले उद्देश्य काम गर्नुभयो, यहाँसम्म कि येशू प्रभुको वंशावलीमा पनि राहाब वेश्याको नाम उल्लेख गरिएको छ। कतिसम्मको परमेश्वरको योजना विश्वासद्वारा राहाबले आफ्नो जीवनमा प्राप्त गर्न सक्ने भएकी छिन्। त्यस्तै किसिमले तपाईहरु मेरो जीवनमा चाहे अहिलेसम्मको जीवन जस्तो सुकै किन नहोस्, तर यदि आज तपाईले परमेश्वरको वचन सुन्नु भएको छ र अब तपाई त्यस वचन अनुसार काम गर्न चाहनुहुन्छ भनेदेखि तपाईको जीवनमा परमेश्वरले गर्न नसक्ने कुनै पनि काम छैन, कुरो छैन। उहाँको वचनले दिएको प्रतिज्ञा तपाईहरु मेरो जीवनमा पूरा गर्न हुनेछ मित्र। त मेरो आजको यो निवेदन यहाँहरुलाई यही हो कि आफ्नो जीवनमा परमेश्वरको वचनलाई नम्रतापूर्वक स्वीकार गर्नुहोस्। परमेश्वरको वचनले जे भनेको छ त्यसलाई मान्नुहोस्। कतिपटक हामी अरू मानिसहरूले बोलेका वचनलाई परमेश्वरको वचनभन्दा ठुलो स्थान दिन्छौं। जसै उदाहरणको लागि हिजो आज यो फलिफापको सुसमाचार अथवा प्रस्पेरिटी गस्पल भन्ने बेला बखत तपाई सुन्नुहुन्छ र कतिपय यो यस्तो खालको शिक्षा दिने पास्टर प्रचारकहरूको जीवनमा गलत उदाहरणहरू पनि देखा परेका छन्। तर यी कुनै प्रचारकहरूले आफ्नो जीवनमा देखाएको गलत उदाहरणको कारण हाम्रो बीचमा यस्ता पनि प्रचारकहरू आएका छन्, यस्ता पनि शिक्षकहरू आएका छन् जसले भन्छन् कि तपाईहरु मेरो जीवनमा भौतिक आशिषको लागि प्रार्थना गर्नु नै पाप हो, भौतिक उन्नतिको लागि सपना देख्नु नै पाप हो,
त्यो परमेश्वरको वचन होइन, त्यो मानिसको वचन हो। परमेश्वरको वचनले भन्दछ कि यदि तपाईँ र मैले उहाँको राज्य र धार्मिकतालाई स्वीकार गरेको खण्डमा, खोजेको खण्डमा परमेश्वरले हाम्रो भौतिक जिम्मा लिनुभएको छ। कल्वरी क्रुसमा जब ख्रीष्ट येशू मर्नुभयो त्यतिखेर उहाँ तपाईँ र मेरो लागि गरिब हुनुभयो, ताकि तपाईँ र मेरो जीवनमा आएका गरिबीका श्रापबाट पनि उहाँले हामीलाई मुक्त गर्नुभएको कुरो गलाती 3:13-14 र दोस्रो कोरिन्थी 9:8 हामी स्पष्ट देख्छौँ। 8:9 र 9:8 हामी ती देख्दछौँ। तर कतिपय यस्ता मानवीय शिक्षकहरू छन् जसले यी पदहरूलाई अपव्याख्या गरेर विश्वासीहरूको त्यो परमेश्वरीय आशिषको निम्ति जुन चाहना, त्यो चाहनालाई पनि काटिदिएका छन्। उनीहरूको डिनोमिनेसनल शिक्षा, उनीहरूको आफ्नो स्वार्थपूर्ण शिक्षाको कारण परमेश्वरको वचनलाई नम्रतापूर्वक स्वीकार गर्नुको सट्टामा उनीहरूले परमेश्वरको वचनको अपव्याख्या गरेर आफ्नो वचन मानिसहरूमा लादिरहेका छन् र सोझा विश्वासीहरू पनि दोधारमा परेका छन्, अन्यलमा परेका छन्। ओहो, म गरिब छु र मेरो गरिबीबाट छुटकाराको लागि विश्वास गर्नु आत्मिक कुरो हो कि होइन भनेर उनीहरू एकदमै अन्यलमा परे, जसको कारण विश्वास आएन। येशू ख्रीष्ट मेरा गरिब अवस्थाबाट मुक्ति दिन सक्ने परमेश्वर हुनुहुन्छ भन्ने विश्वास भित्र लाग्दै लागेन, जसको कारण विश्वासीहरू सदाकाल गरिब भए। कतिपय यस्ता प्रचारकहरू छन् जसले आफ्नो स्वार्थपूर्तिको लागि विश्वासलाई यस्तो खालको अन्धकारमा राखेका छन्। त आजको वचनबाट म तपाईलाई भन्न चाहन्छु मित्र कि परमेश्वरको वचन सुन्नुहुन्छ र त्यसअनुसार काम गर्नुहुन्छ भनेदेखि त्यसले तपाईको हृदयमा विश्वास साथसाथै काम, र यदि विश्वास र कामको एकदमै समावेश भएको छ भनेदेखि तपाईमा उद्धार, जस्तो सुकै बन्धनमा तपाईँ किन नहोस्, तपाईको मुक्ति र त्यसका साथसाथै तपाईको हातको मेहनतमा आशिषको प्रतिज्ञा येशू प्रभुले गर्नु भएको छ। म आफ्नो उदाहरण दिएर म यो वचन राख्न चाहन्छु। येशूलाई विश्वास गर्नुभन्दा अगाडि र गरिसकेको करिब 1.5 वर्षसम्म मेरो जीवनमा निकै ठुलो समस्या थियो। आर्थिक हिसाबले जीवनमा कहिले पनि मैले आफूले राम्रो किनेर लाउन सकेको थिएन, कसैले दिएको लुगा लाउँथे। एक पटक एकजना दाइले मलाई नाइकी टी सर्ट दिनुभएको थियो अनि बडो खुसी भएको थिएँ। ओहो, मैले त पहिलो पटक ब्रान्डेड टी सर्ट लाउन पाएँ भन्दाखेरि त्यसको केही समयपछि उहाँले भन्नुभयो, हैन यो टी सर्ट त तिम्रो लागि अलि सुहाएन, यो ब्रान्डेड लुगा तिमीलाई सुहाउँदैन भनेर उहाँले त्यो फिर्ता लगेर जानुभयो। त्यस पश्चात मैले मेरो मगजमा निर्णय गरेको थिएँ, हे परमेश्वर, म जीवनमा मागेर लाउँदिन र कसैले दिएको पनि म लाउन चाहदिन। मेरो जीवनमा तपाईको वचनले भनेअनुसार तपाईले जंगलका लिली फूललाई त्यति सुन्दरतासँग पहिराउन सक्नुहुन्छ भनेदेखि मेरो जीवनमा पनि तपाईले त्यो दिन सक्नुहुनेछ। आकाशका चराचुरुङ्गीलाई तपाईले खुवाउन सक्नुहुन्छ भने मलाई पनि खुवाउन सक्नुहुन्छ। त्यसै सिलसिलामा एकजना दाइले, दुईजना व्यक्ति आएका थिए मेरो कोठामा। म सेवाकाईको लागि एकदमै जोसिलो भएर अगाडि जान खोजेको बेलामा ती दुईजना दाइले आएर मलाई भनेका थिए, त जस्ताले कसरी सेवा गर्छन्, तँलाई कसले सहायता गर्छ? अनि मैले मेरो झ्याल खोलेको थिएँ। त्यो झ्यालबाट पछाडिपट्टिको त्यो हल्दुको रुखलाई देखाएर मैले भनेको थिएँ, दाइ त्यो हल्दुको पात खाएर त्यसै हल्दुको रुख मुनि बसेर जीवन गुजारा गर्नुपर्छ भने तापनि म मेरो परमेश्वरको सेवा गर्नेछु। तर मलाई विश्वास छ परमेश्वरले मेरो आवश्यकता पूरा गर्नुहुन्छ। नभन्दै मित्र, आजसम्म परमेश्वरले मलाई नाङ्गै पनि राख्नु भएको छैन र हल्दुको रुख मुनि बस्नुपर्ने पनि परेको छैन, पात पनि खानु परेको छैन, कसैसँग माग्नु पनि परेको छैन। परमेश्वरको आत्माले मेरो जीवनमा जुन प्रकारले काम गर्दै हुनुहुन्छ त्यो काम अचानक एकै दिन भएको होइन। दुःख कष्ट आफ्नो हातमा 1 रुपैयाँ नहुँदा पनि परमेश्वरका प्रतिज्ञामाथि गरेको विश्वास र त्यो विश्वासलाई जाहेर गर्ने काम पनि सँगसँगै भएको कारण आज म तपाईको सामनेमा यो जीवित गवाही दिन सक्छु। परमेश्वर हाम्रो जीवनका आवश्यकताहरू पनि पूरा गर्नुहुन्छ। हामीले गरेका हातका मेहनतमा उहाँले आशिष दिन सक्नुहुन्छ, तर विश्वास तपाईको हुनु पर्यो। जसै उदाहरणको लागि मेरो छोरा जन्म्यो र अथवा मैले बिहा गरुन्जेलसम्म पनि मेरो हातमा 1 रुपैयाँ थिएन भन्नाले मेरो बिहाको दिनमा 2000 रुपैयाँ थियो। त्यसबाट चिया नास्ता के गऱ्यौँ। हाम्रो यो
के भन्छ वेडिङ ड्रेस किन्ने पैसा थिएन। मैले विचार गरेको थिएँ मसँग जुन लुगा छ, मेरो श्रीमतीसँग जस्तो लुगा छ त्यसै लाएर हामी बिहा गर्नेछौँ। तर नभन्दै परमेश्वरले कसै आफ्नो दासको हृदयमा बोल्नुभयो र मेरो लागि एउटा सुट र श्रीमतीले एउटा साडी लाएर हामीले बिहा गरेका थियौँ। त्यसपछि काठमाडौँमा चिसो मौसम थियो अनि एक दिन एकजना मिसनरी दिदीले आएर एउटा फाटेको ज्याकेट लाएर श्रीमतीको उसमा यसरी फालेको थियो, ला यो ज्याकेट लगाऊ। मैले भने होइन, मेरो मनमा नै भनेको थिएँ। त्यो दिदीले दियो, पछि मेरो श्रीमतीले त्यो त्यही जहाँ दिएको थियो त्यसै ठाउँमा हामीले छोडेका थियौँ। जीवनमा म मागेर लाउने होइन, कसैले फालेर फाटेको दिएर पनि म लाउँदिनँ। यदि कसैले मलाई दिन्छ भने इज्जतका साथ दिनेछ, आदरका साथ दिन्छ। त्यो मिसनरी दिएर एउटा त्यो अर्फनेज जस्तै थियो उनको, त्यहाँ एउटा त्यहीँको बच्चाले लाउने लुगा फाटेको त्यस्तो गनागनाको ज्याकेट थियो। मेरो बुढीलाई तिम्रो त ज्याकेट छ यो ला भनेर यसरी फालेको थियो। हामीले भन्यौँ होइन, हामी जाडो सहन सक्छौँ तर अपमान सहन सक्दैनौँ। कसैको भिकारी हामी बन्न सक्दैनौँ। हामी परमेश्वरका सन्तान हौँ, यीशुको रगतले किनिएका मानिसहरू हौँ। मेरो लागि स्वर्गका परमेश्वरले चिन्ता गर्नुहुन्छ, नभन्दै परमेश्वरले हामीलाई त्यस्तो किसिममा मगन्ते हुनुहुँदैन। पछि गएर मेरो छोरा जन्म्यो। छोरा जन्मिसकेपछि काठमाडौँमा छोरा नोभेम्बरमा जन्मेको थियो, त्यस्तै जाडो समय त्यसपछि आउँछ। एकजना हुने खाने दिदीले एउटा त्यस्तै खालको आफ्नो चाहिँ पुरानो छोराको ज्याकेट त्यस्तै लिएर दिनुभएको थियो। त्यसको कदर गऱ्यौँ हामीले। तर त्यो दिने दिदीको जुन प्रकारको आत्मा थियो हामीलाई कता कता पचेन। इज्जतका साथ आदरका साथ दिएको भए त्यसमा कुनै गुनासो थिएन। तर बिचारा भाइहरू त कस्तो है, तपाईँको लागि त यो बच्चाको लागि पनि त न्यानो लुगा होइन। त्यो दिएको ज्याकेट हामीले हाम्रो चर्चको विश्वासीको कसैलाई दियौँ। तर मेरो छोराको लागि हामीले नजिकको पसलमा गएर मलमलको लुगा किनेर मेरो श्रीमतीले आफूले सिलाएर हाम्रो छोराको लगा। भन्न खोजेको यदि तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँको काम पनि देखा पर्नुपर्छ। त्यस्तो खालको विश्वासले तपाईँ अगाडि जानुभयो भनेदेखि परमेश्वरले उद्धिकै काम गर्नुहुन्छ। पछि गएर चर्चमा विश्वासीहरूले कतिपटक पास्टरलाई इज्जत गरेर ल्याउँछ। एउटा एकदमै निम्न वर्गकी बहिनी थिइन् र एक दिन पास्टर तपाईँको लागि भनेर उहाँले एउटा यस्तो राम्रो चिज लिएर आउनुभयो। मलाई कस्तो उहाँले दिएको त्यो चिज यति राम्रो थियो र सुरुमा त यो लिउँ भने त फेरि कस्तो यो बिचरा आफै यस्तो गरिब छ कसरी लिउँ भनेर त्यस्तो प्रकारले हो हिचकिचाहट आएको थियो। तर प्रभुको आत्मा होइन, त्यसले तँलाई त्यति इज्जत गरेर आदर गरेर दिँदैछ, त्यसको लागि प्रार्थना गर भनेर प्रभुले उद्धार हप्काउनु भयो। र मैले त्यो बहिनीबाट त्यो चिज लिएँ र उनको लागि प्रार्थना गरेँ। इज्जतका साथ तपाईँलाई कसैले दिन्छ भने लिनुहोस्। प्रभुको आत्माले तपाईँलाई अगुवाई गरेर दिनुहुन्छ भनेदेखि त्यसबाट त्यो लिने व्यक्तिमा पनि आशिष, दिनेमा पनि आशिष आउँछ। तर कसैलाई दया एकदमै त्यो हेलाको पात्रले हेला गरेर तपाईँलाई कसैले दिँदैछ भने त्यो नलिएको राम्रो। विश्वासको साथ परमेश्वरमा विश्वास गर्नुहोस्, प्रभुले उद्धिक काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई मुक्ति मात्र नभएर त्यो मुक्तिको उपभोग गर्नको लागि पनि यसै संसारमा आशिषमय जीवन दिनको लागि परमेश्वरीय सहायता प्रदान गर्न तयार हुनुहुन्छ। तर विश्वास चाहिँ हुनु पर्यो र विश्वास अनुसार काम पनि हुनु पर्यो। आशा छ यो वचनबाट यहाँलाई कुनै न कुनै पक्षबाट आशिष आएको छ होला। बाँकी दिन फेरि पनि हामी आउँदा समय जबसम्म एकैसाथ हामी चर्चमा यसरी भेला हुन सक्दैनौँ तबसम्म यस्ता वचनबाट एकले अर्कालाई उत्साह दिँदै जाउँ। प्रभुले हामी सबैको जीवनमा त्यो उद्देश्यको काम गर्नुभएको छ। जय मसीह।